नेपाल विद्युत प्राधिकरणले बिजुलीको माग अहिलेसम्मकै उच्च भएको बताएको छ। दर्शकबिन, प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार हाल पिक आवरमा दैनिक 1950 देखि 2000 मेगावाट सम्म बिजुलीको माग छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। यो हालसम्मकै उच्च हो। अघिल्लो वर्षसँग तुलना गर्दा 300 मेगावाटले माग बढेको छ। गत वर्ष यही समयमा सरदर माग 1700 मेगावाट थियो, भट्टराईले भनेका छन्। उनका अनुसार यो सुक्खा सिजनमा नेपालको विद्युत उत्पादन क्षमता 1000 मेगावाट हारहारी मात्र छ। सिजन सुक्खा भएको तथा गर्मी बढेपछि सहर र तराई क्षेत्रमा बिजुलीको माग बढेको प्राधिकरणले जनाएको छ। दर्शकबिन, यही जेठ 13 गते भने वर्षाको कारण बिजुली उत्पादन बढेपछि नेपालले भारतलाई बिजुली बिक्री गरेको थियो। उक्त दिन 600 मेगावाट आवर 25 मेगावाट बिजुली भारत बिक्री गरिएको थियो। तर फेरि वर्षा नहुँदा प्राधिकरणले अपुग बिजुली भारतीय बजारबाट खरिद गरिरहेको छ। अहिलेको समयमा पिक आवरमा 900 देखि 1000 मेगावाटसम्म बिजुली अपुग भएको छ।